नमस्कार, एनटीभी गोलपुर समाचारमा स्वागत छ। म पुरुषोत्तम सापकोटा। सुरुमा प्रमुख समाचार। लुम्बिनी कर्णाली र सुदूरपश्चिमका मुख्यमन्त्रीद्वारा पद तथा गोपनीयताको शपथ ग्रहण, तिनै प्रदेशमा दुई दुई मन्त्री नियुक्त, जिम्मेवारी तोक्न भने बाँकी। कर्णालीमा सवारी दुर्घटनाको दर वर्षेनी बढ्दो, तीन वर्षको अवधिमा 392 जनाको मृत्यु। दुर्घटना न्यूनीकरण गर्न सवारी चेक जाँचमा कडाई गरिँदै, पाँच वर्ष अघि सुरु भएको काली गण्डकी करिडोर निर्माणको काम अन्तिम चरणमा, हालसम्म 85% काम सकियो। भारतको उत्तराखण्ड राज्यको चामेली जिल्लामा रहेको जोशीमठ नगरमा केही महिना यता जमिन भासिँदै त्यहाँका बासिन्दाले आफ्नो घर छोड्नुपर्ने स्थिति। र फ्रान्सको पेरिसमा हुने महिला फुटबलको एसिया छनौटको पहिलो चरणमा नेपाल समूह सीमा, नेपालले समूह सीमा भियतनाम, प्यालेस्टाइन र अफगानिस्तानसँग खेल्ने। समाचार अब विस्तारमा। आज लुम्बिनी कर्णाली र सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्रीहरूले पद तथा गोपनीयताको शपथ लिनु भएको छ। लुम्बिनीका मुख्यमन्त्री लीला गिरीले प्रदेश प्रमुख अमित शेरचन समक्ष पद तथा गोपनीयताको शपथ लिनु भएको हो। दाङको देउखुरीमा आयोजित शपथ ग्रहण कार्यक्रममा एमाले संसदीय दलका उपनेता चेतनारायण आचार्य र माओवादीकी कृष्ण केसीलाई बिना विभागीय मन्त्रीमा नियुक्त गरिएको छ। दुवै मन्त्रीलाई देउखुरीमै आयोजित कार्यक्रममा बिना विभागीय मन्त्रीका रूपमा प्रदेश प्रमुखले नै शपथ खुवाउनु भयो। यस्तै लुम्बिनी प्रदेशका मुख्यमन्त्री लीला गिरीको अध्यक्षतामा बसेको पहिलो बैठकले मन्त्रालयको संख्या घटाउने निर्णय गरेको छ। हाल 13 मन्त्रालय रहेकोमा त्यसको संख्या घटाएर 12 मन्त्रालय कायम गर्ने निर्णय भएको छ। लुम्बिनी प्रदेशका प्राथमिकता निर्धारण र कार्यान्वयन गर्ने मन्त्रालयको संख्या घटाउने, लोकतान्त्रिक आन्दोलनमा शहादत प्राप्त गर्ने सबै शहीदप्रति श्रद्धाञ्जली अर्पण गर्ने लगायतका निर्णय भएको छन् भने सरकारको प्रवक्तामा मन्त्री चेतनारायण आचार्यलाई तोक्ने निर्णय समेत भएको छ। यस्तै कर्णालीका नवनियुक्त मुख्यमन्त्री राजकुमार शर्माले पनि पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको छ। आज प्रदेश प्रमुख तिलक परियारले मुख्यमन्त्री शर्मा शपथ खुवाउनु भएको हो। मुख्यमन्त्रीको शपथ लगत्तै सानो आकारको मन्त्रीमण्डल गठन भएको छ। आज दुईजना मन्त्रीले शपथ लिनु भएको छ। एमालेका विनोद कुमार शाह र माओवादीका मंगल बहादुर साईलाई प्रदेश प्रमुख परियारले पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु भयो। मुख्यमन्त्री शर्माले आजै पदभार ग्रहण गर्दै कर्णालीका बेरोजगार युवाको समस्या समाधान गर्न कम्तीमा एक वर्षमा 10,000 युवालाई रोजगार सिर्जना गर्ने बताउनु भएको छ। यसैबीच सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री राजेन्द्र सिंह रावतले पनि आजै शपथ खानु भएको छ। मुख्यमन्त्री रावतलाई प्रदेश प्रमुख देवराज जोशीले पद तथा गोपनीयताको शपथ खुवाउनु भएको हो। आज साँझ प्रदेश प्रमुखको कार्यालयमा मुख्यमन्त्री रावलले पद तथा गोपनीयताको शपथ लिनु भएको हो। मुख्यमन्त्री रावलले अन्य दुई मन्त्रीलाई शपथ खुवाउनु भएको छ। उहाँले माओवादी केन्द्रको दलका नेता खगराज भट्ट र एमाले दलका उपनेता सन्तोष थापालाई मन्त्रीमा शपथ खुवाउनु भएको हो। तर नवनियुक्त मन्त्रीको मन्त्रालय भने अझै तोकिएको छैन। लुम्बिनी प्रदेशले नयाँ मुख्यमन्त्री पाएको छ। एमाले संसदीय दलका नेता लीला गिरी मुख्यमन्त्रीमा पदभार ग्रहण गरिसकी आज पहिलो बैठक समेत बसेको छ। गाविस अध्यक्षदेखि मुख्यमन्त्री बन्दा उहाँले थुप्रै राजनैतिक र सामाजिक क्षेत्रको जिम्मेवारी सम्हाल्नु भएको छ। लुम्बिनी प्रदेशको मुख्यमन्त्रीमा एमाले संसदीय दलका नेता लीला गिरी नियुक्त हुनु भएको छ। नयाँ राजनैतिक समीकरणका आधारमा माओवादी लगायत अन्य दलको समर्थनमा एमाले पोलिट ब्युरो सदस्य 68 वर्षीय गिरीले लुम्बिनी सरकारको नेतृत्वको अवसर पाउनुभयो। यसअघि शङ्कर पोखरेल नेतृत्वको सरकारमा सहभागी भइसकेका गिरीलाई शालीन नेतृत्वको रूपमा चिन्ने गरिन्छ। मङ्सिर 4 गते सम्पन्न चुनावमा रूपन्देही क्षेत्र नम्बर 2 प्रदेशसभा 1 लुम्बिनी प्रदेशसभामा विजयी हुनुभयो। अघिल्लो निर्वाचनमा पनि उहाँ यसै क्षेत्रबाट विजयी हुनुभएको थियो। गिरीको जन्म 2011 साल चैत्र 14 गते रुरु गाउँपालिका 5 गुल्मीमा भएको थियो। बिएसम्म अध्ययन गर्नुभएका गिरीको विशेष दखल कृषिमा विविधीकरण, पशुपालन, वन विज्ञान र समाजशास्त्रमा छ। उहाँले भारत, चीन, जापान, अमेरिका, कोलम्बियाको भ्रमण गरिसक्नु भएको छ। राजकीय जिम्मेवारीमा लुम्बिनी प्रदेशसभा सदस्य, प्रदेश सरकारमा मन्त्री समेत बन्नुभयो। उहाँले उद्योग, वन, पर्यटन, वातावरण मन्त्रीको नेतृत्व गर्नुभयो भने केही समय आन्तरिक मामिला तथा कानुन मन्त्री, स्वास्थ्य मन्त्रीको समेत जिम्मेवारी निभाउनु भयो। उहाँको राजनैतिक जीवन पञ्चायतकालका विरुद्ध आवाज उठाउँदै अघि बढ्यो। 2022 सालमा 12 वर्षको उमेरमै गुल्मीमा तत्कालीन पञ्चहरूको विरुद्धमा अगुवा शिक्षक सिद्धिनाथ गेवालीसँगै आन्दोलनमा सहभागी हुनुभयो। गुल्मीबाट 2034 सालमा रूपन्देहीको शङ्कर नगर 1 हालको तिलोत्तमा नगरपालिका 1 बसाई सरेर आए यता राजनीतिक र सामाजिक काममा सक्रिय रहनुभयो। बहुदलीय व्यवस्थाको पहिलो गाविस अध्यक्ष हुनुभयो। शङ्कर नगर गाउँ विकास समितिमा बहुदलीय व्यवस्थाको पहिलो जननिर्वाचित अध्यक्ष भएर काम गर्नुभयो। शहीद गङ्गालाल पुस्तकालयको महासचिव, क्रान्तिकारी बुद्धिजीवी सङ्घ, शिक्षक सङ्गठन, युवा सक्रिय दलमा सहभागी हुनुभयो। 2046 सालमा नेकपा मालेको जिल्ला कमिटी सदस्य,
सोही समयमै जिल्ला वाममोर्चाको सदस्य 2047 सालमा पार्टी एकीकरण भएपछि बनेको नेकपा एमालेको जिल्ला कमिटी सदस्य विक्रम सम्बत 2056मा जिल्ला कमिटी रूपन्देहीको उपसचिव विक्रम सम्बत 2058देखि 61सम्म एमाले जिल्ला कमिटीको कार्यवाहक सचिव 2061देखि 2066 र 2066देखि 2069सम्मको एमाले जिल्ला कमिटी सचिव पार्टी जिल्ला प्रमुख र जिल्ला कमिटी अध्यक्ष भएर काम गर्नुभयो। विक्रम सम्बत 2069 सालमा एमालेको साबिकको लुम्बिनी अञ्चल समन्वय कमिटी सदस्य र संगठन विभाग प्रमुख 2069-70सम्म अञ्चल कमिटी सदस्य र 9 राष्ट्रिय महाधिवेशनमा केन्द्रीय कमिटी सदस्यमा निर्वाचित हुनुभयो। नेकपा कालमा नेकपाको लुम्बिनी प्रदेश कमिटी अध्यक्ष हाल नेकपा एमालेको पोलिट ब्युरो सदस्य तथा लुम्बिनी सह इन्चार्ज हुनुहुन्छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दान। नेकपा माओवादी केन्द्रका राजकुमार शर्मालाई कर्णाली प्रदेशले मुख्यमन्त्रीका रूपमा पाएको छ। जनयुद्धमा पूर्णकालीन भूमिगत हुँदै कर्णाली प्रदेशको मुख्यमन्त्री समेत बन्नुभएका शर्माको राजनीतिक यात्रा कस्तो छ त हेरौँ यो रिपोर्टमा। रुकुम पश्चिमको प्रदेशसभा खबाट निर्वाचित राजकुमार शर्मा नेकपा माओवादी केन्द्रको पोलिट ब्युरो सदस्य हुनुहुन्छ। 2028 साल भदौमा जन्मिनु भएको शर्माले कक्षा 10सम्मको अध्ययन पुरा गर्नुभएको छ। 2041 सालदेखि राजनीतिमा आबद्ध भई जनयुद्धकै तयारीका क्रममा 2050 सालमा रुकुम रोल्पामा सञ्चालित ग्रामीण वर्ग सङ्घर्षको थालनिकर्ता हुँदै सशस्त्र युद्धमा पूर्णकालीन कार्यकर्ता भएर राजनीतिमा होमिनु भएको थियो। 2050 सालमा महोत्तरीको फुलबारी जङ्गलमा 45 दिने सशस्त्र तालिम गरेर जनयुद्धका लागि फौसी आधार तयार गर्नमा शर्माको महत्त्वपूर्ण भूमिका थियो। शर्मा 2052 फागुन 1 गते रुकुमको राडी प्रहरीचौकी आक्रमणमा संलग्न हुनुभएको थियो। 2053 पुसमा डोल्पाको त्रिवेणी चौकी लगायत प्रहरीचौकी आक्रमणमा समेत सहभागी हुनुभएको शर्मा 2054 सालदेखि साबिक कर्णालीका जनयुद्धका विभिन्न कमान्डको नेतृत्व गर्नुभएको थियो। 2061देखि शान्ति प्रक्रियासम्म दैलेख जिल्लाको नेतृत्व गर्नुभएको शर्माले शान्ति प्रक्रियापछि थारुवान राज्य समिति दाङ कञ्चनपुरको प्रमुख भएर काम गर्नुभयो। 2067 सालपछि नेवा राज्यमा रहेर काम गर्नुभएको उहाँले गणतान्त्रिक मञ्चको केन्द्रीय अध्यक्ष समेत भएर काम गर्नुभयो। उहाँ 2074मा जिल्ला समन्वय समिति रुकुम पश्चिमको प्रमुख हुँदै पार्टीको कर्णाली प्रदेश अध्यक्ष समेत भइसक्नु भएको छ। हालै केन्द्रको सत्ता समीकरण अनुसार सत्तारूढ दलहरूको सहमति अनुसार उहाँ कर्णाली प्रदेशको मुख्यमन्त्रीमा नियुक्त हुनुभएको हो। अहिले प्रदेश सरकारहरू गठनको क्रममा रहेका छन्। केही ठाउँहरूमा सरकार गठन भइरहेका छन्। केही ठाउँमा दलको भागबन्दा मिलाउनका लागि केही मन्त्रीहरूलाई बिना विभागीय मन्त्रीका रूपमा जिम्मेवारी प्रदान गरिएको छ र शपथ ग्रहण पनि सकिएको छ। अहिले प्रदेश सभामा प्रतिनिधित्व गर्ने केही नयाँ र केही पुराना अनुहारहरू हुनुहुन्छ। यही सन्दर्भमा हामीले आज प्रदेश सरकारहरूका काम कस्तो हुनुपर्छ र प्राथमिकता केलाई दिनुपर्छ होला भनेर सुर्खेतका केही नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा। अहिले प्रदेश सरकारले स्थानीय सरकारसँग समन्वय गरेर यहाँ बिजुलीको कडालीमा बाटोघाटो बिजुलीको एकदमै समस्या छ, खानेपानीको एकदमै समस्या छ। त्यसका लागि स्थानीय तहलाई बजेट छुटाइदिएर पानीको व्यवस्थापन गरिदिने, बिजुलीहरूको 132 केभी प्रसारण लाइनको लागि जति सक्यो छिटो चाहिँ यसको लागि सहजीकरण गरिदिने र यहाँ भएका यो सुन्दर नगर प्रियनगरलाई देखाउने हो भनेपछि, हरित नगर बनाउने हो भनेपछि प्रदेश सरकारले पनि स्थानीय सरकारसँग मिलेर बजेट गराएर यहाँ हरित नगरमा बिरुवाहरू रोपेर एकदमै चाहिँ राम्रो खालको सहर बनाउनलाई चाहिँ प्रमुख भूमिका खेल्नुपर्छ जस्तो लाग्छ। पहिला नेपालमा यो प्रदेश नामकरण हुने बेला सबै गोली भनेको छिटो नामकरण भएको अनि बिना विवाद रहित नामकरण भएको यही हो। त्यही भएर अबको नयाँ राम्रो सबैले मिलाएर कर्णालीलाई नमुना बनाओस् यही छु। अहिले नयाँ गठन भएको कर्णाली प्रदेश सरकार जनताको जनमतबाट निर्माण भएको कर्णाली प्रदेश सरकारले विशेष गरी जनताका आवश्यकता र जनताका दैनिक उपभोग्य विकासका योजनाहरूलाई चाहिँ बढी प्राथमिकता दियोस् भन्ने जनताको अपेक्षा रहेको छ। हिजो चुनावको बेलामा चाहिँ जनतालाई राजनीतिक दलहरूले गरिएका कमिटमेन्टहरू जस्तै खानेपानी, सिँचाइ, विद्युत लगायतका विभिन्न
योजनाहरूको विषयमा चाहिँ प्रत्यक्ष गाउँ बस्तीहरूमा गएर बोलेका आवाजहरूलाई चाहिँ पुरा गरौँ र सत्ताको खेलबाट मात्र नभएर जनताका दैनिक आवश्यकताहरू परिपूर्ति गरौँ। अब जिल्ला भण्डारले एकदम राम्रोसँग विकास गर्न पर्यो, अब जनताको बाटोघाटो अब के को समस्या छ कहाँ कहाँ छ त्यसको एकदम गरेर राम्रोसँग विकास गर्न पर्यो। कुनै ठाउँमा त्यस्तो त्रुटिपूर्ण कुनै काम हुनु भएन, अब त्यसको मतलबमा हाम्रो एउटा पश्चिम क्षेत्रको बाटोको विकास गर्नुपर्ने छ, अब देशमा खानेपानीको विकास गर्नु छ, अनि शिक्षाको स्वास्थ्यको विकास गर्नुपर्ने छ। सबभन्दा त एकदम बाटोको सबभन्दा समस्या छ, अहिलेसम्म बनेकै छैन, अब 5 वर्षसम्म भित्रमा बन्छ भन्ने आशा छ। खै के हो कसो हामीलाई थाहै छैन, त्यस कारण यो प्रदेशले त्यसको बारेमा एकदम ध्यान दिनु पऱ्यो हाम्रो पछि। समाचारको क्रम जारी नै छ, अहिलेलाई एकैछिनको विश्राम। सवारी चलाउँदा अथवा यात्रा गर्दा ध्यान दिनुपर्ने कुराहरू: मादक पदार्थ सेवन गरी सवारी नचलाऊ। चालकले मादक पदार्थ सेवन गरेको थाहा पाए यात्रुले प्रहरीलाई खबर गरौँ। जेब्रा क्रसिङबाट बाटो काटौँ र सिट क्षमताभन्दा बढी यात्रा नगरौँ। सवारी चलाउँदा मोबाइल फोनको प्रयोग नगरौँ र सडकमा ध्यान केन्द्रित गरौँ। सवारी साधनको छतमा बसेर यात्रा नगरौँ र पैदल हिँड्दा सगभर फुटपाथको प्रयोग गरौँ। रातिको समयमा अरू सवारी साधनलाई बाधा हुने गरी हाइलाइटको प्रयोग नगरौँ। ट्राफिक नियम मिचेकोमा गर्व होइन, लाज मान्ने गरौँ। तीव्र गति जीवन क्षति, बिस्तारै गए अवश्य पुगिन्छ, छिटो गए भन्न सकिन्न। याद गर्नुहोस्, तपाईँका परिवारले तपाईँलाई पर्खिरहेका छन्। जनचेतनाका लागि एनटिभी कोहलपुरद्वारा जारी सन्देश। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। कर्णाली प्रदेशमा पछिल्लो 3 वर्षको अवधिमा 992 सडक दुर्घटनामा परेर 392 जनाले ज्यान गुमाएका छन्। गत आर्थिक वर्षमा मात्रै प्रदेशभर 402 सवारी दुर्घटनामा परी 197 जनाले ज्यान गुमाएको प्रदेश प्रहरीको तथ्याङ्कमा उल्लेख छ। कर्णालीमा नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय सुर्खेतले सवारी साधनको विस्तृत चेकजाँचमा कडाई गरिरहेको छ। बुधबार गरिएको सवारी चेकजाँचका क्रममा अधिकांश यात्रुवाहक सवारी साधनले सिट क्षमताभन्दा बढी यात्रु बोकेको, बिलबुक लाइसेन्स तथा रोड परमिट जस्ता आवश्यक कागजात बिना नै सवारी चलाएको पाइएपछि 60 बढी सवारी साधन तथा चालकलाई कारवाही गरेको हो। भौतिक सँगै प्राविधिक चेकजाँचमा ढिलाइ हुँदा ट्राफिक नियम विपरीत स्वेच्छाचारी ढङ्गले सवारी साधन गुड्न थालेपछि सरकारवाला निकायको समन्वय तथा सहयोगमा अनुगमन मार्फत नियमन गर्न लागिएको यातायात व्यवस्था कार्यालय सुर्खेतका प्रमुख आनन्द चपाई बताउनुहुन्छ। एउटा समस्या कागजपत्र समयमा नगराउनु, दोस्रो समस्या भनेको उनीहरूले चाहिँ कागजपत्र बोकेर नहिँड्ने, र तेस्रो समस्या भनेको गाडीको कन्डिसन ठिक नभए पनि मान्छे चाहिँ उनीहरू बोकेर हिँड्ने, त्यो देखियो। र चौथो पाटो भनेको जस्तै प्राविधिक जाँच गर्दाखेरि उनीहरूले भौतिक रूपमा केही सिट संख्या पनि बढी थपेको देखियो। सवारी दुर्घटना न्यूनीकरणका लागि अब नियमित अनुगमन सँगै प्राविधिक तथा भौतिक चेक जाँचलाई प्रदेशभरि निरन्तरता दिएर सवारी चालक एवं धनीलाई जिम्मेवार बनाइने नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय सुर्खेतका प्रमुख प्रहरी उपरीक्षक प्रजबल महर्जनको भनाइ छ। एउटा चुनावले गर्दाखेरि त्यो बिचमा अलिकति जनशक्तिका कुराले रोकिया थियो, र अब हामी यसलाई चाहिँ कन्टिन्यू दिन्छौँ। सवारी धनी अनि सवारी चालकमा चाहिँ के अनुभूति होस् भन्ने हामीले चाहन्छौँ भन्दाखेरि आफ्नो सवारी चाहिँ दुरुस्त हुनु पऱ्यो, कागजपत्र दुरुस्त हुनु पऱ्यो। कुनै पनि अवस्थामा चेक गर्दाखेरि भएनमा चाहिँ प्रचलित एन बमोजिमको कारवाहीको दायरामा चाहिँ उनीहरूलाई ल्याइन्छ फाइन। कर्णालीमा सडक सुरक्षा र ट्राफिक व्यवस्थापनमा जनशक्तिको कमी, स्रोत साधनको कम उपलब्धता, सडकको दुरावस्था, सवारी चालकको लापरवाही, प्रविधि प्रयोगको अभाव लगायतका कारणले दुर्घटना न्यूनीकरण चुनौती देखिए पनि सामूहिक प्रयासबाट समस्या समाधान गर्न सकिन्छ। आकाश तारा बोयक, नेपाल टेलिभिजन, कर्णाली प्रदेश सुर्खेत।
जिल्ला अस्पताल डोल्पा जोड्ने मोटरेबल पुल बनाउन पूर्वाधार विकास कार्यालय डोल्पाले पहिलो चरणमा 2 करोड बजेट विनियोजन गरेको छ। एम्बुलेन्स सिधै अस्पताल पुग्न समस्या भइरहेकाले पुल निर्माण गर्न थालिएको कार्यालयका प्रमुख पदम देवकोटाले जानकारी दिनुभयो। पुलको योजना क्रमागत भएकाले प्रत्येक वर्ष बजेट आउने र 2 वर्षभित्रै काम सक्ने गरेर निर्माण थालिने उहाँको भनाइ रहेको छ। अघिल्लो आर्थिक वर्षमा स्थानीय सडक तथा पुल सहयोग इकाइले विस्तृत अध्ययन प्रतिवेदन डिपिआर स्वीकृत नगरेका कारण 2 करोड बजेट फिर्ता गएको थियो। 5 वर्ष अघि सुरु भएको काली गण्डकी करिडोर निर्माणको काम अन्तिम चरणमा पुगेको जनाइएको छ। काली गण्डकी करिडोर उत्तर दक्षिण आयोजना अन्तर्गत पाल्पाको पिपलडाँडादेखि पूर्वी नवलप्रासीको गैंडाकोटसम्मको सडक निर्माणको काम अन्तिम चरणमा पुगेको हो। उक्त खण्डमा हालसम्म 85% काम सकिएको आयोजनाले जनाएको छ। पिपलडाँडादेखि गैंडाकोटसम्मको 132 किलोमिटर सडक मध्ये 112 किलोमिटर सडकको काम सकिएको छ। बाँकी 22 किलोमिटर सडक निर्माण गर्न 2080 असार 23 भित्र सक्ने गरी काम भइरहेको काली गण्डकी करिडोर आयोजना कार्यालयका प्रमुख शंकर पौडेलले जानकारी दिनुभयो। घरटहरा हटाउन नसक्दा कतिपय स्थानमा 3 वर्षदेखि काम रोकिएकोमा अहिले संरचना हटाएर काम सुरु गरिएको प्रमुख पौडेलले बताउनु भएको छ। 4 वर्ष अघि 2075 कार्तिक 2 गते भारतीय निर्माण कम्पनी इकेके इन्फ्रास्ट्रक्चरसँग करिडोर निर्माण गर्न 5,52,94,45,000 रुपियाँमा सम्झौता भएको थियो। पहिलो पटक 2078 भदौ 8 गतेभित्र काम सक्ने गरी सम्झौता भए पनि सम्झौताभित्र काम हुन नसकेपछि 2 पटकसम्म म्याद थप भएको कार्यालयले जनाएको छ। काली गण्डकी करिडोरलाई छिमेकी देश भारत र चीन जोड्ने मुख्य नाकाका रूपमा हेरिएको छ। गुल्मीमा अहिले सुन्तलाको सिजन सुरु भएकाले किसानलाई सुन्तला टिप्न र बेच्न भ्याइ नभ्याइ छ। पछिल्लो समय गुल्मीमा सुन्तला खेतीतर्फ आकर्षण बढ्दा उत्पादन पनि बढेको छ, तर मूल्य भने नबढेको कृषकहरूको गुनासो छ। सुन्तला खेतीबाट राम्रो आम्दानी हुन थालेपछि, यस खेतीतर्फ आकर्षित हुन थालेपछि गुल्मी जिल्लामा सुन्तला उत्पादन वृद्धि हुँदै गएको छ। तर कृषकले भने उचित मूल्य नपाएर मारमा पर्ने गरेका छन्। गुल्मी जिल्लामा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन एकाइ सुन्तला जोन लागू भएपछि उत्पादन बढ्दै जान थालेको छ। जोनले सुन्तला कृषकलाई गरेको प्रोत्साहनका कार्यक्रमले गर्दा उत्पादन बढ्दै जान थालेको हो। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना सुन्तला जोनले सुन्तला पकेट क्षेत्र नयाँगाउँमा अवलोकन गरेको छ। सुन्तला पाक्दै गरेको समयमा कृषकका समस्या र उत्पादनको पछिल्लो अवस्था बारे जोनले सुन्तला कृषक कहाँ अवलोकन गरेको हो। अहिलेको अवस्थामा चाहिँ सुन्तलाका बिरुवाहरूमा गुणस्तर बिरुवा नभएको हुनाले सुन्तला रसिलो नहुने, सुन्तलामा रोग लाग्ने, अब यस्तै यो रुट रट अनि फ्युजारियम रटहरू भए, गमोसिसहरू हुने, यस्ता विभिन्न खालकाहरू रोग लाग्ने भएको हुनाले चाहिँ हामीले सबभन्दा पहिला गुणस्तर बेर्ना उत्पादनमा चाहिँ फोकस गरेका छौँ। जिल्लाका सबै स्थानमा सुन्तला खेती गरिएको छ, तर जिल्लाको धुर्कोट गाउँपालिकाको नयाँगाउँमा मात्रै 4 करोड बढीको सुन्तला उत्पादन हुने गरेको छ। उत्पादित सुन्तलाको बजारीकरणको कुनै समस्या नरहे पनि उचित मूल्य नपाएको कृषकको गुनासो रहेको छ। पर्ने हो पोहोर 60 भएपछि अहिले हामीलाई 70-75 पर्छ कि भन्ने अलिकति हामीलाई खुसी थियो। अलि ठुलो बाक्लो सुन्तलो फलो अलि पैसा पर्ला भन्दा अब त्यति खासै त्यति जुन सोचे अतिको त भएन। 1 लाख रुपियाँमा चाहिँ ठेक्का बेचेछु। यो परपरा त यति फल्ने थिएन, अहिले चाहिँ राम्रो फलेछ। जिल्लामा उत्पादनको हिसाबले पकेट क्षेत्र निर्धारण गरिएको छ। मुसिकोटको ददलका, सत्यवतीको लिम्गा, भार्से, ठुलोलुम्पेक, कालीगण्डकीको अर्बेनी, जयखानी, छत्रकोटको हुङ्गा, सिरिङ्गा, लुम्छा र हर्दिनेता सुन्तला पकेट क्षेत्र हुन्। गुल्मी दरबारको गौडाकोट, जुबुङ, रेसुङ्गा नगरपालिकाको भाडगाउँ, अर्खाले, भुवनपानी, बालकाटे, धुर्कोट गाउँपालिकाको पिपलधारा, नयाँगाउँ, हाडहाडे, रसथल, वस्तु, मदानेको भनभने, पुर्कोट दह पकेट क्षेत्र रहेका छन्। यी बाहेकका क्षेत्रमा पनि सुन्तला उत्पादन हुने गरेको छ। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। केही नयाँ, केही फरक, राष्ट्रिय संचारको मेरुदण्ड, नेपाल टेलिभिजनको प्रादेशिक च्यानल एनटिभी कोहलपुर, पश्चिम नेपालको लुम्बिनी, कर्णाली
र सुदूर पश्चिमको एकमुष्ट आवाज सत्य समाचार तटस्थ विचार कार्यक्रममा मौलिकता समावेशिता र विकासमा विस्तार डिजिटल दुनियामा तपाईको विचार र भावनालाई संसारसँग जोड्दै एनटीभी कोहलपुर सूचना शिक्षा र मनोरञ्जनको यो यात्रा हो समृद्धिको तपाईं एनटीभी कोहलपुर हेर्दै हुनुहुन्छ अब बाँकी समाचार माघी पर्व नजिकैसँगै थारू गाउँबस्तीमा माघीको रौनक देखिन थालेको छ थारू बाहुल्य क्षेत्र बर्दिया जिल्लामा थारू पहिरनमा सजिएका युवा युवतीहरू प्रशस्तै भेटिन्छन् गाउँका टोल टोलमा थारू नाच सुरु भएको छ माघी पर्व थारूहरूको महान पर्व मात्रै नभई थारू जातिले माघी पर्वलाई नयाँ वर्षका रूपमा समेत मनाउने गर्दछन् यस वर्ष माघी पर्वको अवसरमा थारू जातिको लोककला संस्कृति हराउन थालेको भन्दै परम्परागत संस्कृतिलाई जोडेर आन्तरिक प्रतिस्पर्धा समेत गर्ने भएको छ बर्दिया जिल्लाको गुलरिया नगरपालिका एकमा पनि आज थारू कला संस्कृति झल्किने गरी विभिन्न थारू नाचमा प्रतिस्पर्धा गराइयो थारू कला संस्कृतिको संरक्षण गर्ने उद्देश्यले वडाहरूमा आन्तरिक प्रतिस्पर्धा नै गराइएको गुलरिया नगरपालिका वडा नम्बर एकका अध्यक्ष जोगीराम चौधरीले जानकारी दिनुभएको छ अब अन्तर्राष्ट्रिय समाचार भारत उत्तराखण्डको चमौली जिल्लामा रहेको जोशीमठ नगरमा केही महिना यता जमिन भाँसिँदै गएको छ जमिन भाँसिएर घरहरूमा चिरा पर्ने तथा भत्किने क्रम सुरु भएपछि त्यहाँका बासिन्दाले आफ्नो घर छोड्नुपर्ने स्थिति निम्तिएको छ बीबीसीले दिएको रिपोर्ट अनुसार पछिल्लो पटक 603 वटा घर भत्किएका छन् पछिल्लो 48 घण्टामा यो क्रम अझै बढ्न थालेको छ स्थानीय प्रशासनले राहत तथा उद्धार प्रारम्भ गरिसकेको जनाएको छ प्रशासनले जमिन भाँसिएर कुनै पनि बेला कसैको पनि घर भत्कन सक्ने सन्देश दिएको छ स्थानीयलाई राहत तथा पुनर्स्थापना केन्द्रमा आश्रय लिन आह्वान गरिएको छ सरकारी भवनहरू समेत चर्किन थालेपछि त्यसलाई पनि खाली गरिएको छ उत्तराखण्ड राज्यको सानो सहर जोशीमठ ऐतिहासिक र धार्मिक दृष्टिकोणले चर्चित मानिन्छ त्यहाँ मठ मन्दिर र मठहरू पनि प्रशस्तै रहेका छन् 17,000 जनसङ्ख्या रहेको उक्त नगर यति बेला संकटमा पर्न थालेको छ भूगर्भविदहरूले पर्वतीय श्रृङ्खलाको उक्त क्षेत्रको जमिन मुनि भइरहेको हलचलले परिणाम सतहमा देखिएको बताएका छन् जमिन मुनि भूगर्भीय जलस्रोत फुटेकाले जमिन भाँसिने र घरहरू चर्किन धुजा फाट्ने भइरहेको भूगर्भविदहरूको दावी छ विभिन्न रिपोर्टहरूले त्यस क्षेत्रमा मानवीय दबाव कम गर्दै जानुपर्ने भन्दै आएका छन् तर त्यस विपरीत पर्वतीय क्षेत्रमा जथाभावी भौतिक पूर्वाधारका संरचनाहरू निर्माण हुँदै गएका छन् विज्ञहरूले पहाडमा सहर बसाउने कुराका लागि निश्चित मापदण्ड बनाइनुपर्ने कडा कानुन प्रावधान ल्याउनुपर्ने सुझाव पहिल्यै दिएको मिडिया रिपोर्टहरूमा उल्लेख छ तर गैर सरकारी र सरकारी क्षेत्रबाट त्यसलाई व्यवस्था गरिँदै आएकाले अहिले यो समस्या निम्तिएको उनीहरूले बताएका छन् अब आर्थिक समाचार शेयर बजार आज उच्च अङ्कले घटेको छ शेयर बजार परिसूचक नेप्से आज 41.04 अङ्कले घटेर 2149.39 बिन्दुमा झरेको छ आज सबै समूहको सेयर घटेकोमा बिमा उत्पादन माइक्रोफाइनान्स र जलविद्युत समूहको सेयर उच्च अङ्कले ओह्रालो लागेको छ बजार घटेको दिन आज 252 वटा कम्पनीका 1,44,82,000 कित्ता सेयर 5,47,46,00,000 रुपियाँमा कारोबार भएका छन् अब खेलकुद समाचार फ्रान्सको पेरिसमा सन् 2024 आयोजना हुने ओलम्पिक खेलकुद अन्तर्गत महिला फुटबलको एसिया छनौटको पहिलो खेलमा नेपाल समूह सीमा परेको छ एएफसीले आज सार्वजनिक गरेको ड्र अनुसार नेपाल समूह सीमा परेको हो नेपालले समूहमा भियतनाम प्यालेस्टाइन र अफगानिस्तान समेत रहेका छन् पहिलो चरणको छनौट खेलहरू आगामी अप्रिल 3-11 हुनेछ पहिलो चरणमा सहभागी 26 टोलीलाई 7 समूहमा विभाजन गरिएको छ हरेक समूहको शीर्ष टोलीले दोस्रो चरणको यात्रा तय गर्नेछन् अब मौसम आज सुदूरपश्चिम कर्णाली र लुम्बिनी प्रदेशका भूभाग तथा गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली र बाँकी प्रदेशमा आंशिक बदली रह्यो यस्तै आज राति पनि सुदूरपश्चिम कर्णाली लुम्बिनी र गण्डकी प्रदेशमा आंशिकदेखि सामान्य बदली र बाँकी भूभागमा आंशिकदेखि मौसम सामान्यतया सफा रहने पूर्वानुमान गरिएको छ अब मौसम सम्बन्धी थप विवरण
समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। लुम्बिनी कर्णाली र सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्रीद्वारा पद तथा गोपनीयताको शपथ ग्रहण, तिनै प्रदेशमा दुई दुई मन्त्री नियुक्त, जिम्मेवारी तोक्न भने बाँकी। कर्णालीमा सवारी दुर्घटनाको दर वर्षेनी बढ्दै, तीन वर्षको अवधिमा 392 जनाको मृत्यु, दुर्घटना न्यूनीकरण गर्न सवारी चेक जाँचमा कडाई गरिँदै। पाँच वर्ष अघि सुरु भएको काली गण्डकी करिडोर निर्माणको काम अन्तिम चरणमा, हालसम्म 85% काम सकियो। भारतको उत्तराखण्ड राज्यको चमोली जिल्लामा रहेको जोशीमठ नगरमा केही महिना यता जमिन भाँसिँदै त्यहाँका बासिन्दाले आफ्नो घर छोड्नुपर्ने स्थिति। र फ्रान्सको पेरिसमा हुने महिला फुटबलको एसिया छनौटको पहिलो चरणमा नेपाल समूह सीमा, नेपालको समूहमा भियतनाम, प्यालेस्टाइन र अफगानिस्तान। हवस् त, अहिलेलाई समाचारको सिलसिला यति नै, बिदा दिनुहोस्, नमस्कार।